के तपाईँलाई थाहा छ यी 6 तरल पदार्थहरू हाम्रो शरीरलाई स्वस्थ राख्न निकै महत्त्वपूर्ण हुन्छन्। नम्बर 1 पानी। यो सबैभन्दा आवश्यक पेय हो। यसले शरीरलाई हाइड्रेट राख्छ, शरीरका आवश्यक तत्त्व बाहिर निकाल्न र पाचन प्रक्रियालाई राम्रो बनाउँछ। नम्बर 2 दुध। यसमा क्याल्सियम र भिटामिन डी पर्याप्त हुन्छ, जसले हड्डी र दाँतलाई बलियो बनाउन मद्दत गर्छ। नम्बर 3 नारियलको पानी। यसमा इलेक्ट्रोलाइट हुन्छ, जसले शरीरमा ऊर्जा दिन्छ र विशेष गरी गर्मी वा व्यायाम पछि शरीरको पानीको सन्तुलन कायम राख्छ। नम्बर 4 हरियो चिया ग्रिन टी। यसमा एन्टिअक्सिडेन्ट भरपूर हुन्छ, जसमा तौल घटाउन र मुटुको स्वास्थ्य सुधार गर्न सहयोग गर्छ। नम्बर 5 ताजा फलफुलको रस। यसले शरीरलाई तुरुन्तै भिटामिन र खनिज प्रदान गर्छ, जसले रोग प्रतिरोधक क्षमता बढाउन मद्दत पुर्याउँछ। काँक्रोको रस। यसले शरीरलाई भित्रैदेखि शीतल बनाउँछ र पानीको कमी हुन दिँदैन।